तापनि चाहिन्छ। हरेक बिहान आफ्नो परिवारको सपना बोकेर हजारौं श्रमिक घरबाट निस्कन्छन्। यो गीत एउटा व्यक्तिको मात्र होइन, पसिनाले जीवन हन्नीहरू श्रमिक प्रतिको सम्मान हो। बिहानैदेखि साँझसम्म पसिनाले जिन्दगी लेख्थ्यो, सानो आशा ठुलो सपना मुटुभित्र सधैँ देख्थ्यो। आमाले ढोकामा उभिएर चाँडै फर्क है छोरा भन्थिन्, दुई छाकको जो हो गर्दै आफ्नो दुःख आफै सहन्थ्यो। शहरका भिडभाडमा दिनभरि दौडिरहन्थ्यो, अरूको खुसी बोक्दै आफ्नै पीडा लुकाइरहन्थ्यो। आँखाभरि भविष्य थियो, मनभरि परिवार, तर समयले लेखिदियो कसैले नचाहेको समाचार। नियम सबैले मानौ, देश बलियो बनाऊ, तर दुःखमा परेको मनलाई पनि एकपटक बुझौँ। कानुनको बाटो ठिक हो त्यो सबैले मान्नु पर्छ, तर मानवताको ज्योति कहिल्यै निभ्न हुँदैन। रोयो आज काठमाडौँ, रोयो सिङ्गो नेपाल, पसिनाको मूल्य भन्दा ठुलो छैन कुनै सवाल। देश बनाउन सरकारको मात्र होइन, हामी सबैको पनि बराबर हात हुन्छ। नियमले देश बलियो बनोस्, मानवताले मन उज्यालो बनाओस्, फेरि कहिल्यै यस्तो पीडाले कुनै घरको ढोका नडर कड्काओस्। बाबाले बाटो हेरे आज ढिलो भयो कि, आमाले फोन समाइन् छोरा आउँछ होला कि। घरमा साना सपनाले अझै पनि पर्खिरहेका थिए, तर नियतिले सबै सपना एकैछिनमा छुडाइदियो। जीवन भन्दा ठुलो केही छैन, त्यो कुरा सबैले सम्झनु पर्छ। गल्ती भए कानुन बोलोस्, तर करुणाले पनि साथ दिन खुर्छ। देश बनाउने हात धेरै छन्, सरकारका पनि जनताका पनि। बन्दैन हामी सबैले नियम मानौ, अर्काको पीडा पनि सुनौ। एउटा जीवन गुमेपछि आँसुले केही फर्काउँदैन। रोयो आज काठमाडौँ, रोयो सिङ्गो नेपाल, श्रमिकको पसिना भन्दा ठुलो छैन कुनै सवाल। कडा कानुन रहोस्, न्याय पनि रहोस्, तर
अपमानित भइरहोस्, कुनै आमाको काख फेरि नरोस्, कुनै परिवार यस्तै पीडाले नटुटोस्। अलविदा साथी, तिम्रो कथा एउटा प्रश्न बनेर थियो। हामी सबैले एउटा कुरा सम्झिरहौँ, नियमले देश बलियो भन्छ तर मानवताले देश